डी क्यूब वाई बाई डीएक्स क्यूब भनेको पनि के गर्ने भन्दाखेरि त यसले चाहिँ कुनलाई अपरेट गर्ने भन्ने बुझिन्छ त। जस्तै डी बाई डिएक्सले चाहिँ हामीले सेकेन्ड डेरिभेटिभ जुन भएको हुन्छ y को त्यसलाई चाहिँ अपरेट गर्ने हो भने थर्ड डेरिभेटिभ आउँछ हैन। यसले चाहिँ सेकेन्ड डेरिभेटिभलाई डी स्क्वायर वाई यो डी स्क्वायर वाई वाला जुन छ यसलाई चाहिँ अपरेट गर्ने हो भने थर्ड डेरिभेटिभ आउँछ फेरि बाई डीएक्स स्क्वायर है। डीएक्स स्क्वायर गर्ने हो भने चाहिँ फेरि थर्ड डेरिभेटिभ आउँछ यो वाला चाहिँ यसलाई अपरेट गर्ने हो भने यो चाहिँ कुन आयो त फेरि यसले चाहिँ यो चाहिँ थर्ड डेरिभेटिभ आयो ठीक छ। यो भनेको चाहिँ हाम्रो कुन हो त सेकेन्ड डेरिभेटिभ आयो यसले चाहिँ यस्तो तरिकाले बुझ्नु पर्यो ठीक छ। यो चाहिँ n थर्ड डेरिभेटिभ भयो। त्यस्तै तरिकाले यही नोटेसनलाई चाहिँ हामी यसरी पनि लेख्न सक्छौँ y ड्यास भयो भनेको दिस इज द फर्स्ट डेरिभेटिभ अफ y डबल ड्यास जसलाई सेकेन्ड डेरिभेटिभ भन्यौँ y ट्रिपल ड्यास यो भनेको थर्ड डेरिभेटिभ यो y ट्रिपल ड्यास भन्नु र d क्यूब y बाई dx क्यूब भन्ने एउटै। त्यसै गरेर nth अर्डर भनेको y टु दी पावर n यसरी लेख्न सकिन्छ। अब यो कमा लेखेको छ भनेको अझै अब यदि यो n को भ्यालु चाहिँ अझै यो माथिसम्म जतिसुकै छ हामी डेरिभेटिभसम्म जबसम्म डेरिभेटिभ भइरहन्छ तबसम्म गर्न सकिन्छ भन्ने एउटा कन्सेप्ट मात्रै हो त्यो बाहेक केही पनि होइन। यसलाई अब यिनीहरू पनि नोटेसनै हो। जस्तै y ड्यास लेखे जस्तै y1 यसरी लेख्न सक्छौँ y2 पनि लेख्न सक्छौँ y3 पनि लेख्न सक्छौँ यसरी yn पनि लेख्न सकिन्छ। दिस अल आर द नोटेसन्स है यो नोटेसन्स हो। त्यस्तै गरेर यसलाई चाहिँ हामी फर्स्ट डेरिभेटिभलाई f ड्यास x सेकेन्डलाई f डबल ड्यास x थर्डलाई f ट्रिपल ड्यास x गर्दै गरेर f nx भनेर यसरी लेख्न सक्छौँ। दिस अल आर द नोटेसन्स। यो नोटेसन्स मात्रै हो। नोटेसन्स चाहिँ बुझ्नु पर्यो है। जस्तै अब हामीलाई जस्तो सुकै फर्ममा पनि दिन सक्छ। जस्तै यो फर्ममा पनि आउन सक्छ डेरिभेटिभको नोटेसन्स यो फर्ममा पनि आउन सक्छ यो थर्ड वालामा पनि आउन सक्छ यो फोर्थ वालामा पनि आउन सक्छ। सो दिस अल आर द नोटेसन्स। अब यसपछि छ सक्सेसिभ डेरिभेटिभ्स अफ सम टिपिकल फङ्सन्स भनेर दिएको छ। के कुराहरू मैले आज यहाँ फोटो खिचेर राखेको छु यसलाई एक्सप्लेन गर्दैछु है। केही बुझिया छैन कहीँ एक्सप्लेन गर्दाखेरि चाहिँ बुझिँदैन भने भन्ने है ल। सक्सेसिभ डेरिभेटिभ्स अफ सम टिपिकल फङ्सन्स इफ y इक्वल्स टु fx इक्वल्स टु x टु दी पावर m देन yn भनेको अघि नै भने मैले यो भनेको दिस इज द nth अर्डर डेरिभेटिभ अफ y यसको n टाइम्स डेरिभेटिभ गर्ने हो भने यति हुन्छ भनेर लेख्दैछ। इफ m बी अ पोजिटिभ इन्टिजर यदि m चाहिँ एउटा पोजिटिभ इन्टिजर हो भने ठीक छ। अब यहाँ हेर्ने त जस्तो y इक्वल्स टु fx इक्वल्स टु x टु दी पावर m छ है। अब एउटा जेनरली कन्सेप्ट चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर m माइनस n हामीले लेखिरहेका छौँ भने यसको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि m चाहिँ n भन्दा ग्रेटर छ भन्ने तरिकाले बुझ्नु पर्यो है। कुरा त्यति मात्रै हो। इनकेस लेस भयो भने चाहिँ के हुन्छ भन्ने टाइपको क्वेसन्स पनि आउँछ। लेस भयो भने m माइनस n भनेको त नेगेटिभ हुन्छ इफ m इज लेस देन n। अनि हामी नेगेटिभ नम्बरको जुन फ्याक्टोरियल निकाल्छौँ यो फ्याक्टोरियल साइन त बुझिन्छ नि। फ्याक्टोरियल भनेको के बुझ्ने भन्दाखेरि m फ्याक्टोरियल भनेको के बुझिन्छ भन्ने त m फ्याक्टोरियल भनेको m देखि मल्टिप्लाई गर्दै जाने m इन्टु m माइनस 1 इन्टु होइन ब्राकेट दिएर m माइनस 1 मल्टिप्लाई गर्दै जानु पर्यो हामीले यसरी ठीक छ। m माइनस 2 हुँदै हुँदै गएर कतिसम्म पुग्नु पर्यो त यो चाहिँ 1 सम्म पुग्नु पर्यो मल्टिप्लाई नै गर्नु पर्यो भन्ने त यसरी चाहिँ 1 सम्म पुग्नु पर्यो 3 इन्टु 2 इन्टु 1 हुँदै हैन। सो दिस इज द वे फ्याक्टोरियललाई यसरी डिफाइन गर्न सकिन्छ हामी m फ्याक्टोरियल भनेको। अब यहाँनिर यसको जब फर्स्ट डेरिभेटिभ गर्छौँ यु निड टु अन्डरस्ट्यान्ड दैट दिस m इज द नम्बर है यो स्केलर भेरिएबल होइन m भनेको। सो बाई द पावर रुल अफ डेरिभेटिभ सो m अगाडि आउँछ x टु दी पावर m माइनस 1 ठीक छ। dy बाई dx निकाल्दैछौँ द्याट इज y1
अनि अर्को चाहिँ d स्क्वायर y by dx स्क्वायर which is y2 यसको लागि के गर्ने भन्दाखेरि अब फेरि अब यो m त कन्स्ट्यान्ट भ्यालु अब यो पावर कति छ त m-1 छ यो m-1 अगाडि आयो अब फेरि x टु द पावर m-1 अनि फेरि -1 गर्दाखेरि m-2 भयो यसरी घट्दै जान्छ अब सिमिलरली y3 भनेको m-1 अब फेरि अब यो m र m-1 यो केसमा कन्स्ट्यान्ट भयो त्यो कन्स्ट्यान्ट त अलरेडी यहाँ रिपिट भइहाल्छ अब यसको डेरिभेटिभ गर्ने हो भने x को पावरमा m-2 छ यसको डेरिभेटिभ गर्ने m-2 अगाडि आयो x टु द पावर m-3 यस्तो भयो इन जनरल भनेको चाहिँ के हो भन्दाखेरि यसरी नै यदि गर्दै जाने हो भने किन भन्दाखेरि हामी अब 3 बाट गर्दा गर्दै n सम्म त कहिलेसम्म पुग्ने अब हामी चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि बाइ द मेथड अफ इन्डक्सन भनौं या यसलाई कम्पेयर गरेर भनौं जे तरिकाले पनि भन्न चाहिँ सकियो अब के भन्न सकिन्छ भन्दाखेरि अब हामीलाई n भनेको एक्ज्याक्ट यति नम्बर हो भने पो गर्दै जाँदाखेरि त्यो नम्बर पुगिन्छ भन्ने थाहा हुन्छ हामीलाई त यहाँ n चाहिँ इन जनरल हेर्ने हो हैन जेनरलाइजेसन फर्म निकाल्दै छौं कुनै एउटा पर्टिकुलर भ्यालुको कुरा गर्दै छौं यहाँ n को अब त्यो भ्यालु चाहिँ 10 पनि हुन सक्छ 100 पनि हुन सक्छ हैन जति पनि हुन सक्छ अब त्यो फर्ममा चाहिँ ब्रेक गर्नको लागि है अब ठ्याक्क यो चाहिँ कसरी आयो भनेर बुझ्नु पर्यो जस्तै अब एउटा कुरा चाहिँ यहाँ के बुझ्ने भन्दाखेरि यहाँनिर y3 हुँदाखेरि भन्नु खोजेको थर्ड अर्डर डेरिभेटिभ निकाल्दाखेरि के हुन्छ m छ m-1 छ m-2 छ एउटा कुरा के बुझ्ने भन्दाखेरि जुन कन्स्ट्यान्ट जुन फ्याक्टर्सको मल्टिप्लिकेसन्स आएको छ त्यो मल्टिप्लिकेसन्स चाहिँ कहाँसम्म पुगेको छ कहाँसम्म एन्ड भएको छ भन्ने कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ जस्तै यहाँनिर 3 छ भने यहाँ 3 हुँदाखेरि m-2 सम्म आएको छ 3 भन्दा 1 लेस सम्म आएको छ त्यही भएर जब यो n निकाल्छौं n निकाल्दा पनि कहाँसम्म पुग्छ त कुनै एउटा सर्टेन फ्याक्टरसम्म त पुग्नु पर्यो है m-1 m-2 हुँदा हुँदै हामीले यो नम्बरसम्म पुगेको छौं अब यो नम्बरमा अलिकति कन्फ्युज हुन सकिन्छ यसलाई चाहिँ हामी कसरी लेख्न सक्छौं भन्दाखेरि हाउ दिस कम्स भन्दाखेरि यसलाई चाहिँ हामी मैले यहाँ यसलाई यसरी लेखे कर्ली ब्र्याकेट है दिस इज m minus small brackets या open brackets जे भने पनि हुन्छ यसलाई यसरी आएको है यो चाहिँ यसरी आएको भन्ने तरिकाले बुझ्नु पर्यो बुझ्न्छ बुझ्दैन हैन त यहाँ 3 छ यहाँ कहाँसम्म पुगेछ 2 सम्म पुगेछ भनेको दिस 2 इज 1 लेस देन 3 यो 2 लाई पनि हामी यहाँ कसरी लेख्न सक्छौं भन्दाखेरि यो 2 लाई त हामी यसरी लेख्न सक्छौं नि त that is 3 minus 1 भनेको यहाँ 3 छ भने 3 minus 1 m minus 3 minus 1 लेख्न सक्यो this is exactly the same way we are writing this y to yn है ल y power n भने पनि हुन्छ nth order derivative of y भने पनि हुन्छ हैन यसलाई यही फर्ममा लेखेको यहाँ नि त 2 भनेको 3 minus 1 त रहेछ नि हामीले y3 निकाल्दाखेरि भन्नु खोजेको मिनिङ के हो भन्दाखेरि yn निकाल्दाखेरि n-1 सम्म जानु पर्यो जस्तै यहाँ 2 निकाल्दै छौं 2 निकाल्दाको मिनिङ यहाँनिर 1 छ भने चाहिँ दिस क्यान बी रिटन एज यो 1 लाई पनि त हामीले यसरी लेख्न त सक्छौं कहाँसम्म गएको छ भने 2-1 सम्म 2-1 सम्म गएको छ भने त लेख्न सक्छौं हो भनेको यहाँ जति छ त्यो भन्दा 1 लेस सम्म पुग्दो रहेछ यहाँ 3 छ भने यहाँ 2 सम्म पुगेको छ भनेको 3-1 त्यस्तै गरेर यहाँ n छ भने कति सम्म पुग्नु पर्यो त n-1 सम्म पुग्नु पर्यो त्यो कुरा चाहिँ बुझ्नु पर्यो है अनि अब यो त भयो यो डटेड को मिनिङ के हो भन्दाखेरि बीचमा जति पनि नम्बर हुन सक्छ त्यसरी नै m-2 m-3 हुँदै हुँदै गएर यहाँसम्म पुगेको नम्बर भन्ने तरिकाले बुझ्यो अब यहाँनिर x को पावरमा हेर्दाखेरि जब y1 निकाल्दै छौं m-1 y2 निकाल्दै छौं m-2 y3 निकाल्दै छौं m-3 अनि yn निकाल्दै छौं भने m-n सम्म पुग्नु पर्यो ठीक छ ल यति भयो अब योबाट यो टर्म आको बुझिन्छ कि बुझिदैन त्यो मात्रै कुरा भयो हाम्रो योबाट यो आको बुझिन्छ कि बुझिदैन कति जनाले बुझ्न सकिन्छ लु भन्ने त मलाई कसैले बुझेया छ भन्ने बुझेको छैन भने ठिकै छ म एक्सप्लेन गरिहाल्छु यो टर्मबाट यो टर्म पछाडीको x टु द पावर m-1 त्यो फ्याक्टोरियल हो के सर जस्तै अब यो यहाँसम्म त छदै छ हैन
यसलाई चाहिँ हामीले अब यहाँनिर मैले यतापट्टि थोरै लेखेँ ल, यो साइडमा लेखेँ। यसको मिनिङ चाहिँ के भन्दाखेरि यो यसलाई चाहिँ के गर्दैछ m हैन, m - 1 हुँदा हुँदै कतिसम्म पुगेको छ भन्दाखेरि यो m - n + 1 छ, m - n + 1 सम्म त पुगेको छ हैन। अब मैले यहाँ अरु लेखिन, डटेड मात्र बनाउँदै आए। यो पुगेको छ यहाँसम्म, m छ -n छ -n + 1 छ। जेनरली हामीले अब यसलाई चाहिँ हामीले यहाँ केमा कन्भर्ट गर्दैछौँ भन्दाखेरि फ्याक्टोरियल सिस्टममा कन्भर्ट गर्दैछौँ। अब फ्याक्टोरियलमा कन्भर्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो चाहिँ ठ्याक्कै त्यसको फ्याक्टोरियल लेख्ने हो भने 1 सम्म पुग्नु पर्यो। अब यसलाई यो त 1 सम्म पुगेको छैन नि त, यसलाई 1 सम्म पुर्याउनको लागि यो भन्दा एक स्टेप पछाडिबाट मल्टिप्लाई थपिदिँदै आइदिने। यो m माइनस यो यसको यहाँ +1 छ भनेको यो भन्दा एक स्टेप सानो भनेको m - n हैन, ठीक छ। अब यसरी डटेड डटेड थप्दै गएर सानो सानो थप्दै गएर कतिसम्म थपिदिने त 3 * 2 * 1 यसरी यहाँसम्म थपिदिने माथिको कुरामा। मुनिको कुरामा यहाँ के थप्यो र त्यही थपेको कुरालाई यहाँ मुनि पनि लेखिदिने भनेको हामीले थपेको त यो हो नि त, m - n थप्यौँ हैन। यो भन्दा सानो जति सबै थपेको हो, m - n भन्दा सानो। त्यहाँ डटेड लेखेको छ र त्यहाँ ठाउँ थिएन र मैले नलेखेको मात्रै हो। भन्नु खोजेको अब m - n भन्दा सानो भनेको यसरी आउँछ, m - n भन्दा सानो भनेको एक स्टेप सानोबाट जाने, फेरि अर्को एक स्टेप सानो गर्दै गर्दै जान्छ यसरी। यसलाई डटेड लेखौँ है, यसलाई यसरी डटेड लेखौँ। अनि अब यो 3 * 2 * 1 यसरी जाने हो। अब यही कुरालाई चाहिँ अब हेर्नु त यहाँ m देखि घट्दै घट्दै गएर 1 सम्म पुग्यो। That's why this upper part can be written as m factorial. Whereas for the denominator also, that is started from m - 1 and thus ends with 1 as a multiplications in the descending order. So this can be written as also m - n factorial हैन। यसलाई पनि m - n factorial त भन्न सकिन्छ। माथिको m factorial छदैछ, यो भनेको m - n factorial। यो यसरी चाहिँ हामीले मिलाएर यो टर्ममा आएको है। यसको चाहिँ यही प्रुभ गर्नुपर्ने थियो, इफ m be a positive integer, and this is the case where m is a positive integer. m positive integer भएको केसमा मात्रै, तर m नेगेटिभ भयो भने फेरि यो केस गर्न सकिदैन। and you must have a fact that n must be less than m. यो जुन n छ, n चाहिँ m भन्दा सानो हुनु पर्यो। भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि जब तिमी कुनै एउटा डेरिभेटिभ निकाल्दै छौ, सपोज y = x to the power 5 को डेरिभेटिभ निकाल्दै छौ भनेको यहाँ m को ठाउँमा कति छ, 5 छ नि। जस्ट अ मिनेट है ल, यसको डेरिभेटिभ निकाल्दै छौ भने m को ठाउँमा 5 भनेको तिमीले कतिसम्म निकाल्न सकिन्छ भन्दाखेरि y 5 सम्म चाहिँ तिमीले निकाल्न सक्छौ। यहाँसम्म तिमीले निकाल्न सक्छौ। तर जब यो भन्दा बेसी निकाल्छौ, when you are going to find the 6th order derivative of this one, you will get absolutely this was 0. यो भन्दा माथि सबै 0 आउँछ। y to the power y7 पनि 0 आउँछ भनेको 7th order डेरिभेटिभ पनि 0 आउँछ, 8th order डेरिभेटिभ पनि 0 आउँछ, सम्पूर्ण 0 आउँछ। तिमीले चाहिँ 5th order भन्दा बेसी गर्यो भने, किन भन्दा यो पावर जति छ त्योसम्म मात्रै हामी एक्ज्याक्ट डेरिभेटिभ निकाल्न सक्छौँ, त्योभन्दा माथि चाहिँ निकाल्न सक्दैनौँ। त्योभन्दा माथि हामीले डेरिभेटिभ निकाल्ने हो भने त्यसको भ्यालु 0 आउँछ। त्यही भएर पनि अब यो x को पावर m थियो भने, अनि जब हामीले nth अर्डरसम्म डेरिभेटिभ निकाल्दैछौँ भने यु निड टु अन्डरस्ट्यान्ड द फ्याक्ट that n मस्ट बी लेस देन m है। n चाहिँ सानो हुनु पर्यो m भन्दा, होइन भने चाहिँ 0 हुन्छ है। कि त m नेगेटिभ हुनु पर्यो, नेगेटिभ इन्टिजर हुनु पर्यो। नेगेटिभ भयो भने फेरि यो फर्मेटमा जान्छ भन्ने छैन, यसलाई अर्को फर्मेटमा कन्भर्ट गर्छौँ नेगेटिभ हुँदाखेरि हाम्रो अलिकति ठ्याक्कै यसमै भ्यालु हाल्न मिल्दैन। किन भन्दा हामीले यो चाहिँ कस्तो कन्सेप्टमा राखेको छौँ भन्दाखेरि m चाहिँ पोजिटिभ इन्टिजर हो भन्ने तरिकाले यसको डेरिभेटिभ गर्दैछौँ। तर यदि यो नेगेटिभ हो भने चाहिँ यस्तो तरिकाले डेरिभेटिभ गर्न मिल्दैन है। यसलाई हामीले नेगेटिभ नै मानेर गर्नुपर्ने हुन्छ। ल यसमा केही नबुझिया छ भने सोध्ने त, अर्कोमा जाउँ त्यसपछि।
केही छ यहाँ सोध्नु पर्ने? अब यही केसमा चाहिँ हामीले n र m एउटै राख्यो भने भ्यालु एउटै राख्यो भने के हुन्छ भन्ने कुरा मैले भने नि। जस्तै हामी कतिसम्म गर्न सक्छौं भन्दाखेरि पावर जति छ त्यतिसम्म चाहिँ डेरिभेटिभ निकाल्न सक्छौं, त्यो भन्दा उता चाहिँ गर्न सकिदैन। भनेको मतलब यहाँ पावर m छ भने त्यो भन्दा m सम्मै y m सम्म चाहिँ निकाल्न सकिन्छ, तर m भन्दा ठुलो चाहिँ गर्न सकिदैन। इफ यु डु दैट देन विल गेट द डेरिभेटिभ एज 0 है। सो n को ठाउँमा m राख्ने हो भने यहाँनिर यही केसमा जब यो जहाँ जहाँ n छ n को ठाउँमा m राख्ने हो भने के हुन्छ? व्हाट डु यु गेट हियर? यसैमा भ्यालु हाल्नु त ल, n को ठाउँमा m राख्नु, जहाँ जहाँ n छ त्यहाँ पनि m राख्नु, m को त m भइहाल्यो। यहाँ पनि m माइनस n भनेको m ए सम्झिनु, m माइनस m फ्याक्टोरियल है, यो हुन्छ। अब यहाँ x को पावरमा m माइनस m थियो, यसलाई पनि अब हाम्रो m माइनस n चाहिँ m माइनस m ए हुने भयो। हेर्नु त कस्तो आउँदो रहेछ यो। अब माथि यो दैट इक्वल्स टु m फ्याक्टोरियल है, m फ्याक्टोरियल छँदैछ बाइ m माइनस n भनेको m माइनस m भनेको कति हो त? यो 0 अलिकति रिजन पता भएछ। यो चाहिँ अब 0 फ्याक्टोरियल भनेर बुझ्यो हाम्रो यसरी है, 0 फ्याक्टोरियल भनेर बुझ्यो। अनि यो x को पावरमा यो चाहिँ के भन्छ? यो 0 हो। अब एउटा कुरा थाहा छ कि छैन? 0 फ्याक्टोरियल भनेको 1 हो। यो 12 मा नि पढेको फ्याक्टोरियल को बारेमा 0 फ्याक्टोरियल इज 1 अच्छा सर हैन। अनि जुनसुकै पावरमा उ भए पनि 1 नै भयो भनेको अल्टिमेटली यसको भ्यालु कति आउँदो रहेछ त? n र m उस भयो भने इक्वल भएन, m फ्याक्टोरियल मात्रै आउँदो रहेछ। यही कुरालाई चाहिँ यहाँनिर लेखेको छ है, लेखेको छ यति हुन्छ भन्ने कुरा हो। अनि के भन्छ भन्दाखेरि यो m भन्दा ठुलो निकाल्ने हो भने y m + 1, m + 1 भनेको त ठुलो हो नि त, n हायर अर्डर डेरिभेटिभ भनेको, र अझै यो भन्दा ठुलो निकाल्ने हो भने सबै 0 हुन्छ भन्दैछ। अघि मैले त्यही कुरा भनिसकेँ। यहाँनिर माथि यहाँ x को पावरमा 5 छ भने हामीले y 5 सम्म मात्रै गर्न सक्छौं, त्यो भन्दा माथिको डेरिभेटिभ निकाल्ने हो भने दैट होल्स इक्वल्स टु 0। यसलाई जेनरलाइज गर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि अघि चाहिँ x को पावर m को मात्रै थियो, अब यो फर्ममा लेखेको छ है, ax + b को पावर m। यहाँ चाहिँ m पोजिटिभ इन्टिजर भनेर गएको छ नि त। भने के हुन्छ भन्दाखेरि यो ठ्याक्क यही अहिको र योमा त्यत्रो धेरै फरक त छैन। जस्तै यस र योमा यसमा दुईटामा के कम्पेयरमा गर्ने त के फरक छ दुईटामा? यो दुईटाको मलाई भन्ने त कम्पेयर गरेर के फरक छ दुईटामा? एन्सर आएन त? x को ठाउँमा ax + b। हैन, त्यो त फरक भइहाल्यो, त्यो त फरक भइहाल्यो। डेरिभेटिभ गरिसकेपछि जुन nth अर्डरको डेरिभेटिभमा चाहिँ के फरक छ? यहाँ र यहाँनिर a को पावरमा n छैन, यहाँ चाहिँ a को पावरमा n छ, त्यति फरक छ। किन भन्दाखेरि यहाँनिर x सँग मल्टिपलमा के आएको छ? a आएको छ। भन्नु खोजेको मिनिङ चाहिँ के भन्दाखेरि हरेक चोटी जब हामी डेरिभेटिभ गर्छौं तब प्रत्येक चोटी एउटा a आउँछ मल्टिपल भएर। सो फर्स्ट चोटी डेरिभेटिभ गर्दा पनि एउटा a आयो, सेकेन्ड चोटी गर्दा पनि a आउँछ। यसरी गर्दै जाँदाखेरि n चोटी गर्ने हो भने n वटा a आउँछ, जुनलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि a टु द पावर n हुन्छ। त्यति मात्रै फरक है, अरु सेम छ। ax + b को पावरमा m - 1 यो सेम आउँछ। अनि बट यु नीड टु नो द कन्डिसन दैट n मस्ट बी लेस देन m। भन्नु खोजेको यो पावर भन्दा कि सानो हुनु पर्यो कि त्यही पावरसँग बराबर हुनु पर्यो, नत्र डेरिभेटिभ गर्न सक्दैन। तर यो आउने चाहिँ ठ्याक्क पावर भन्दा सानो हुनु पर्यो।
पावर भन्दा ठुलो आयो भने चाहिँ यो पछाडिको टर्म आइदिँदैन, यो इक्वल भयो भने जस्तै n र m इक्वल भयो भने चाहिँ यो पछाडिको टर्म चाहिँ आइदिँदैन, ax प्लस b को पावरमा m माइनस n जुन छ त्यो चाहिँ यो टर्म चाहिँ आइदिँदैन, यो टर्म चाहिँ भ्यानिस हुन्छ। अब यसको चाहिँ भ्यालु यति आउँछ, तर पुटिङ m इक्वल्स टु -1 इन द एबोभ रिजल्ट भन्छ, तर यो -1 माथि राख्दाखेरि त हुने हो, तर माथि राखिसकेर यो माथिकै आएको भ्यालुमा राख्दाखेरि चाहिँ यो फेरि आउँदैन। यो चाहिँ कहाँनिर आउँछ भन्दाखेरि यसकै चाहिँ सक्सेसिभ डेरिभेटिभ गर्नु पर्यो क्या। जस्तै यहाँ y को y भनेको कति छ त यो केसमा हेर्नु त y भनेको x को पावरमा -1 हो नि तल छ भनेको मिनिङ। जब हामी अब यसरी y1 निकाल्छौँ यसो कति आउँछ त, मैले यहाँ गरेँ भने -1 त अगाडि आयो, पावर रुल बाइ पावर रुल यसरी आउँछ -1 -1/x² x को पावर -2 यसरी आयो हैन, -2। तर यो जुन रिजल्ट आएको छ यो रिजल्ट चाहिँ यो रिजल्टमा भ्यालु हालेर आएको भनेर कन्सेप्ट चाहिँ कहिले पनि नराख्ने है। किन भन्दाखेरि यहाँनिर यो माथिको केसमा हामीले m के लिइरहेका छौँ त, पोजिटिभ इन्टिजर लिइरहेका छौँ, तर अब यहाँ चाहिँ यो m को ठाउँमा के आयो त नेगेटिभ इन्टिजर आयो क्या। भनेको दुईटा केस अलिकति डिफरेन्ट छ, यसको चाहिँ सक्सेसिभ डेरिभेटिभ गरेर नै यो रिजल्ट आएको भन्ने तरिकाले बुझ्नु पर्यो। y2 निकाल्ने हो भने अब अगाडिको -1 भनेको त कन्स्ट्यान्ट हो नि त, -1 आउँछ यसरी, अब यसको -2 पनि आयो नि त, 2/x³ x को पावरमा नेगेटिभ 3 हो। अब यसरी आयो। अब यसरी नै जेनरलाइज गर्ने हो भने इन जेनरल y टु द पावर n भयो भने ल के हुन्छ, यो फर्ममा भनौँ है, मलाई यो यहाँ भएको एन्सरको फर्ममा आएन, कसले भन्न सक्छ ल भन्नु त। -1 -2 त भइहाल्छ, n हुँदाखेरि कतिसम्म पुग्छ, n-1 1 -n हेर्नु -n सम्म पुग्छ नि। जस्तै यहाँ y1 निकाल्दा -1 आएकै थियो, y2 निकाल्दाखेरि -2 सम्म पुगेकै थियो, सो yn निकाल्दाखेरि -n सम्म पुग्छ। पावर चाहिँ 1 - n हुन्छ। पावरमा चाहिँ के हुन्छ त -n -1 पावर चाहिँ यति भइदियो क्या। अब यही फर्मलाई चाहिँ हामीले यसरी लेखेको हो, यो फर्ममा चेन्ज गरेको हो क्या। यसलाई चाहिँ हामी यसरी लेख्न सक्छौँ, yn भनेर जुन छ यसलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि तिमी हेर यहाँ देख 1 देखि n सम्म छ, प्रत्येकमा माइनस छ कि छैन भनेको, यो प्रत्येकको माइनस लिने हो भने -1 को पावरमा कति भयो, n हो। 1 मा पनि माइनस छ, 2 मा पनि माइनस छ, यसरी हुँदा हुँदा n सम्म माइनस छ नि त, प्रत्येकमा माइनस छ भने चाहिँ -1 को पावर n भयो। अनि यो 1 × 2 × हुँदै n सम्म मल्टिप्लाई भएको छ भने त्यसलाई हामी के लेख्छौँ त, n को फ्याक्टोरियल लेख्छौँ है। अब यो दुईटा पावर नेगेटिभ चाहिँ यसलाई पावर पोजिटिभ लाने हो भने डिनोमिनेटरमा लानु पर्यो, n + 1 ठ्याक्क यो फर्ममा आयो कि आएन हेर त, यो फर्ममा आयो नि। तर यो चाहिँ यसरी डेरिभेटिभ सक्सेसिभ डेरिभेटिभ गरेर आएको हो, यो माथिकोमा भ्यालु हालेर आएको चाहिँ होइन है। माथिकोमा भ्यालु हाल्यो भने चाहिँ m को ठाउँमा -1 हाल्यो भने यहाँ -1 - n हुन्छ, नेगेटिभ फ्याक्टोरियलतिर गयो, तर नेगेटिभ फ्याक्टोरियल हामी लेख्दैनौँ, नेगेटिभ फ्याक्टोरियलको भ्यालु चाहिँ 0 लेख्छौँ जेनरली, जतिसुकै नेगेटिभ फ्याक्टोरियल होस्। त्यही भएर यसलाई चाहिँ यसरी आएको। अनि यसको पनि यो जेनरलाइज फर्ममा ax + b छ भने सबै सेम आउँछ, यो एउटा चाहिँ a को पावर n छुट्टै आउँछ, किन भन्दा प्रत्येकचोटि डेरिभेटिभ गर्दा a आइरहन्छ, त्यो भएर a को पावर n छुट्टै आउँछ भन्ने कुरा हो। यही एउटा कुरा छ है।
अब यसको पनि अर्को त्यसपछि यहाँ छ a टु द पावर mx को यसको पनि nth अर्डर डेरिभेटिभ गर्दा चाहिँ m को पावर n a को पावर mx र log a को पावर n यसरी निक्लिन्छ भन्ने कुरा छ हैन। यो दुईटा पनि हेरौँ अनि इन केस यसको बुझिएन भने भोलि एक्सप्लेन गरौँ न ल। म लगभग सिमिलर टाइपकै छ, त्यस्तो गाह्रो चाहिँ छैन है यसमा। अब यसपछि र एउटा कुरा के बुझ्ने भन्दाखेरि जब यसको डेरिभेटिभ चाहिँ गर्छौ, यसको डेरिभेटिभ गर्दाखेरि चाहिँ यहाँनिर a चाहिँ उ छ, पावरमा चाहिँ x छ, यसमा चाहिँ तिमीहरूले यो लग युज गरेर नै गर्ने हो। लग युज नगरिकन यसलाई चाहिँ गर्न सकिँदैन, यसलाई लगमा कन्भर्ट गरेर मात्रै गर्ने है गर्नु चाहिँ। अब यो अर्को छ डेरिभेटिभ अफ साइन ax प्लस b। यसको केसमा है साइन ax प्लस b को डेरिभेटिभ गर्ने हो भने साइनको गर्दा कस आउँछ, फेरि कसको गर्दाखेरि साइन आउँछ। नेगेटिभ पनि माइक अब यो साइनको डेरिभेटिभ गर्ने हो भने कस आउँछ, कसको गर्ने हो भने साइन आउँछ। तर यहाँ जेनरली के गर्छौँ, यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो nth अर्डर डेरिभेटिभ पनि साइनको साइनमै राखेर गर्दैछौँ है। यसमा छ जस्तै y इक्वल्स टु साइन ax प्लस b छ, त्यसको y1 निकाल्यो भने साइनको डेरिभेटिभ के हुन्छ त कस हुन्छ, पोजिटिभ त भयो नि त। तर यो गर्दाखेरि एक्ससँग मल्टिपलमा आएको जुन नम्बर छ त्यो नम्बर पनि आइदिन्छ a cos ax प्लस b। अब फेरि यो कस छ, अब कसलाई साइनमा चेन्ज गर्नुको साथ यो कसलाई चाहिँ डेरिभेटिभ गरेर चेन्ज गर्नुको साथ सिधै चेन्ज गरिदिएको छ कास फर्मुलाले। cos ax प्लस b लाई हामीले यो कास फर्मुला एप्लाई गरेका छ। हामीलाई यो के थाहा छ भन्दाखेरि साइन इज पोजिटिभ इन द सेकेन्ड क्वाड्रेन्ट, साइन 90 डिग्री प्लस थीटा हुन्छ भने के हुन्छ, कस थीटा हुन्छ नि। cos थीटा ठ्याक्कै यही कन्सेप्ट युज गरे हो कि अरू केही पनि युज गरेको छैन नि। थीटाको ठाउँमा यो लेखेको छ ax प्लस b, यो 90 डिग्री यहाँ छँदैछ हो, यो कस थीटालाई यो फर्ममा लेखेको। अब ठ्याक्कै फेरि यो साइनकोमा गयो नि त यो। अब यो a भनेको कन्स्ट्यान्ट भइहाल्यो, फेरि यसको डेरिभेटिभ गर्ने हो भने साइनको डेरिभेटिभ त कस आउँछ, तर एक्ससँग मल्टिप्लाई भएको त a मात्रै हो, फेरि एउटा a आउँछ, त्यो a गरेर a स्क्वायर हुन्छ। अनि यसलाई फेरि यही फर्ममा लग्यो, यो कस थीटालाई यसलाई थीटा मान्यो, ल साइन 90 प्लस थीटा, 90 भनेको पाई/2, यो पाई/2 र अर्को पाई/2 गरेर 2π/2 आउँछ। अनि फेरि त्यही फर्मेटमा गइराख्ने हो भने यहाँनिर आउँछ a क्यूब साइन ax प्लस b 3π/2। अनि यसरी नै यसलाई चाहिँ जेनरलाइज फर्ममा लाने हो भने yn भनेको a टु द पावर n साइन ax प्लस b n π/2 यसरी आउँछ है। 3 यहाँ 1 गर्दाखेरि यहाँ पनि 1 पाई मात्रै छ भने चाहिँ 1 पाई लेख्न सक्छौँ। यहाँ 2 गर्दाखेरि 2 पाई यसरी आयो भने 3 गर्दाखेरि 3 पाई यसरी आइदिन्छ। त्यस्तै nसम्म गऱ्यो भने nth अर्डर डेरिभेटिभ निकाल्ने हो भने हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ n पाईसम्म आउँछ भनेर बुझ्न सकिन्छ है। यसमा के बुझिएन भने भन्ने ल। अब त्यसै गरेर कसको पनि त्यसरी निकाल्ने, कसलाई चाहिँ के गर्ने भन्दाखेरि
सर म्युट भएछ हौ तपाईको लाइन गयो चाहिँ होला के भयो? हैन सरले गर्नुभएको म्युट गर्नुभएको सरले आफै म्युट गर्नुभएको यसमा केही छ त्यस्तो बुझ्नुपर्ने? यसको हेरौँ ल अब e to the power ax sin bx को अब यसको फर्स्ट डेरिभेटिभ निकाल्दाखेरि यहाँनिर पहिला चाहिँ के गरेको छ भन्दाखेरि प्रोडक्ट रुलमा लगाएको छ है। प्रोडक्ट रुलमा लगेकोलाई बुझ्नु पर्यो। जस्तै e to the power ax लाई त्यतिकै छोड्दिराख्यो भने e to the power ax को ax अनि sin bx को डेरिभेटिभ गर्ने हो भने के हुन्छ भन्दाखेरि b cos bx है, यसरी हुन्छ। यो चाहिँ हामीले e to the power ax लाई छोड्दाखेरि अब यो sin bx लाई चाहिँ छोड्ने हो भने के हुन्छ भन्दाखेरि e to the power ax को डेरिभेटिभ गर्ने हो भने चाहिँ a छदैछ e to the power ax अनि sin bx लाई चाहिँ हामीले छोडेका छौं प्रोडक्ट रुलमा लगेर यो गरेको है। यसलाई sin bx भन्यो। अब त्यसपछि यहाँ के गरिरहेको छ भन्दाखेरि e to the power ax कमन लिएर यो टर्मलाई यसरी लेखेको है। यसलाई यदि गरिसकेपछि अब यहाँनिर चाहिँ हामी यसलाई रिप्लेस गर्दैछौँ a लाई r cos थीटा ले र b लाई r sin थीटा ले। यसरी रिप्लेस गर्ने हो भने r स्क्वायर को भ्यालु हुन्छ a स्क्वायर प्लस b स्क्वायर र tan थीटा को भ्यालु हुन्छ b/a। ठीक छ, r स्क्वायर को भ्यालु हुन्छ a स्क्वायर प्लस b स्क्वायर, tan थीटा को भ्यालु यति हुन्छ। अनि यो a र b को भ्यालु यहाँ लगेर राख्दिने हो भने r त कमन आउँछ sin bx cos थीटा प्लस cos bx sin थीटा आउँछ। त्यो भनेको ठ्याक्क sin a cos b प्लस cos a sin b को फर्ममा आउँछ क्या। भनेको यो फर्ममा पहिला कन्भर्ट गरेको छ यसलाई सबैलाई sin bx प्लस थीटा भनेर कन्भर्ट गरेको छ है। अब यति गरिसकेपछि अब यसको चाहिँ सक्सेसिभ डेरिभेटिभ फेरि निकाल्दै जाने। अब फर्स्टमा यति आयो, त्यसपछि फेरि यसको सेकेन्ड डेरिभेटिभ गर्दाखेरि r स्क्वायर e to the power ax sin bx प्लस 2 थीटा आउँछ। यसको चाहिँ कसरी आउँछ होला मलाई भन्न सकिन्छ कि सकिँदैन लु भन्ने त। यो फर्स्टमा यति y1 आको बुझिन्छ, y1 को भ्यालु आको बुझिन्छ कि बुझिदैन? बुझिन्छ सर। अनि y1 बाट y2 आको बुझिन्छ कि बुझिदैन? y1 बाट y2 आको बुझ्यो भने त्यसपछि यसलाई त जेनरलाइज गरे मात्रै हो। y1 बाट y2 आको बुझ्नु पर्यो मेन। गरेपछि बुझिन्छ सर गरेपछि त बुझिन्छ, तर अहिले यहाँ चाहिँ कसरी आको होला भन्ने त लु। कसैको पनि एन्सर आएन त। ठिकै छ, यसलाई के गरौँ भने नि यो हेर्ने हैन, योसम्म हेर्ने, यहाँ यो नम्बर यहाँसम्म चाहिँ हेरेर आउनु त ल। इनकेस यहाँ बुझिएन भने अनि यसलाई भोलि म एक्सप्लेन गर्छु। आज चाहिँ यति नै गरौँ न त, यहाँसम्म हेरेर आउने नि त है। ओके सर।